नमस्ते सबैलाई म हाम्रो यो कोड एन्ड कोइन्स च्यानलमा सबैलाई स्वागत गर्न चाहन्छु र यस भिडियोमा म एचिएमएल कोड युज गरेर कसरी यस्तो किसिमको एसडिएमएल फर्म क्रिएट गर्न सकिन्छ त्यसको बारेमा म नेपालीमा एक्सप्लेन गर्नेछु अब सुरुमा त तपाईँले एसडिएमएल एडिटर खोल्नु पऱ्यो अब तपाईँसँग जुन एसडिएमएल एडिटर छ त्यो खोल्नुहोस् अब मसिन सबलाइन टेक्स्ट छ सो मैले सबलाइन टेक्स्ट खोलेँ तपाईँसँग नोटप्याड प्लस प्लस पनि हुनसक्छ खोलिसकेपछि अब यसलाई तपाईँले सेभ गर्नुपर्ने हुन्छ सुरुमा सो so, डेस्कटपमै सेभ गर्न चाहे अनि यसको नाम म दिन्छु नेपाली एसडिएमएल अनि यसको एक्सटेन्सन हामीले एसडिएमएल दिनुपर्छ किनकि हामीले एसटिएमएल पेज गराइरहेको छौँ so, सो म एसडिएमएल लेखेँ डट एसटिएमएल अब त्यसपछि तपाईँले यदि सबलाइन टेक्स्ट युज गर्नुपर्छ भनेपछि एसडिएमएल लेखेर ट्याब दबाएपछि तपाईँको बेसिक एसडिएमएल स्ट्रक्चर यसमा आउँछ तर अब छैन भने तपाईँले यो टाइप गर्नुपर्ने हुन्छ अब सुरुमा टाइटल दिउँ अब यो टाइटल भनेको के हो भन्दाखेरि हाम्रो यहाँ जे लेख्छ नि त्यसलाई हामीले टाइटल भन्छौँ सो अब टाइटल चाहिँ यसलाई एसडिएमएल फर्म भने अब बडीमा हामीले जे एपेयर गराउन चाहेको छौँ एसडिएमएल पेजमा त्यो चाहिँ हामीले बडीमा लेख्नुपर्ने हुन्छ अब हामीले अहिले के हाम्रो आउटपुट रिजल्ट के चाहेको छ भनेपछि यस्तो एस किसिमको एसडिएमएल फर्म चाहिएको छ सुरुमा हामीलाई के चाहिएको छ भनेपछि फर्म चाहिएको छ सो म सुरु केबाट गरेँ भन्दाखेरि फर्म ट्यागबाट सुरु गरेँ अब यो फर्मभित्र हामीलाई यस्तो किसिमको आउटपुट देखाउनु पर्नेछ अब यो फर्मको इलिमेन्ट छन् सबै हो यसलाई म टेबल युज गरेर यसलाई स्ट्रक्चर दिन्छु अब टेबल युज गर्दाखेरि यसलाई फर्स्ट रोमा राख्छु यसलाई सेकेन्ड रो यसलाई थर्ड रोमा राख्छु अनि रोभित्र यो डेटा आउने भयो यो फर्स्ट डेटा यो सेकेन्ड डेटा हुने भयो अब कसरी गर्ने अब हेरौँ सुरुमा त टेबल क्रिएट गर्नुपऱ्यो अनि टेबल हुन् टेबलभित्र हुन्छ हाम्रो कतिवटा रो छ हेरौँ वान टू थ्री फोर फाइभ सिक्स छवटा रो छ सो म छवटा रो क्रिएट गरेँ अब टेबलमा रो क्रिएट गर्नको लागि हामीले टिआर युज गर्छौँ अब म यसलाई जस्ट कपी गर्छु अनि छचोटि पेस्ट गरिदिन्छु वान टू थ्री फोर फाइभ सिक्स अनि फर्स्ट रोमा हाम्रो के छ भन्दाखेरि नेम भन्ने लेभल छ अनि त्यसपछि एउटा इनपुट फिल छ सो अनि यो जुन so, नेम छ यो चाहिँ हाम्रो टेबल डेटामा आउँछ त्यो रोको टेबल डेटा सो अब टेबल डेटा क्रिएट गरौँ नेमको लागि अनि त्यसपछि त्यसको करेस्पोन्डमा हाम हामीलाई चाहिएको छ एउटा इनपुट फिल्ड जसले नेम स्टोर गर्छ अब यो इनपुट फिल्डमा हामीलाई टाइप दिनुपर्ने हुन्छ कस्तो किसिमको कुन टाइपको हामीलाई इनपुट फिल्ड चाहिएको हो अब यसो हेर्ने हो भनेपछि नेम भनेको त टेक्स्टमै हुन्छ सो हामीलाई टेक्स्ट so, टाइपको टेक्स इनपुट फिल्ड चाहियो सो so, म यहाँ टेक्स्ट लेख्छु अनि यसलाई सेभ गरेर हामीले हेर्न पनि सक्छौँ हाम्रो यस्तो हुन्छ आउटपुट यसलाई म अलिकति जुम गर्छु सो भिजिबिलिटी अलिकति होस् यस्तो हुन्छ आउटपुट अब त्यसपछिको रोमा हामीलाई चाहिएको छ पासवर्ड र पासवर्डको फिल्ड त्यसको लागि सेकेन्ड रोमा गएँ म र टेबल डेटा फर पासवर्ड र अर्को टेबल डेटा क्रिएट गरेँ म यसमा अब हामीलाई यसमा पासवर्ड इनपुट गराउनु पर्नेछ सो म टाइपमा पासवर्ड लेख्छु अनि यो जुन नेम छ यसमा अहिले हामीले फिलअप गर्नु पर्दैन यो चाहिँ सर्भरको लागि मात्रै चाहिन्छ अहिलेको लागि चाहिँदैन तर रेडियो बटनको लागि चाहिँ चाहिन्छ यसलाई फेरि सेभ गरेर हेरिहालौँ कस्तो छ आउटपुट यस्तो भयो अब नेक्स्टमा हामीलाई चाहिएको छ जेन्डर जेन्डरमा दुइटा अप्सन छ मेल र फिमेल अनि यो मेल र फिमेल छ यसलाई हामीले रेडियो बटनबाट गराउँछौँ थर्ड रोमा गएमा त्यसमा छ सुरुमा सुरुको टेबल डेटा छ हाम्रो जेन्डर भन्ने लेबल अब त्यसपछिको टेबल डेटा म एउटाबाट क्रिएट गर्छु अनि त्यसमा म मेल र लाई राख्छु यसको टाइप हुनेछ रेडियो अघि नै भनेको जस्तै गरी अनि त्यसपछि यो चाहिँ हाम्रो मेल लागि हो त्यसपछि आउँछ हाम्रो अर्को इनपुट फिल्ड त्यो पनि रेडियो टाइपको नै छ अनि यो फिमेलको लागि अब यो रेडियो बटन भनेपछि त कि त मेल मात्रै सेलेक्ट हुनुपऱ्यो कि त फिमेल मात्रै सेलेक्ट हुनुपऱ्यो त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि यो एउटै रेडियो बटन हो दुइटा मध्ये एउटा मात्रै सिलेक्ट हुनु पर्यो भन्नको लागि हामीले दुइटैमा एउटै नेम दिएपछि एउटा मात्रै सिलेक्ट हुनेको अब म यसमा नेम दिएँ जेन्डर र अर्कोमा पनि म जेन्डर नै दिएँ अब यसलाई सेभ गरेर रिफ्रेस गरेर हेर्ने भनेपछि कि त मेल सिलेक्ट हुन्छ कि त फिमेल मात्रै अब त्यसपछिको आउटपुट चाहिएको छ हामीलाई इमेल सुरुको टिडी छ इमेल त्यसपछिको टेबल डाटा छ इमेल भन्ने टाइप पनि छ सो मैले यसमा इमेल भनेर लेखिदिएँ ले सेभ गरौँ अनि हेरौँ हाम्रो आउटपुट कस्तो छ अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पासवर्डमा यसमा ट्याक्स छ यसमा पासवर्ड छ अब त्यसको फरक कस्तो हुन्छ भन्दाखेरि यसमा मैले लेखेँ ले ले मजाले देखिन्छ तर मैले यहाँ लेख्दाखेरि देखिन्न जस्ट डट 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 मात्र देखिन्छ अनि यो इमेलको फाइदा के छ भनेपछि यहाँ इमेल लेखेको फाइदा के छ भनेपछि क्लाइम साइटको इमेल भ्यालिडेसनको लागि यो चाहिँ युज गर्न सकिन्छ अब त्यसपछिको हाम्रो आउटपुट चाहिएको छ हामीलाई फोन नम्बर अब अर्को नेक्स्ट रोमा हामी फोन नम्बरवाला क्रिएट गर्छौँ करी। परने सा रा सा। अब फोन नम्बरभित्र पनि हामीलाई के छ भन्दाखेरि कन्ट्री कोड सिलेक्ट गर्नुपर्ने छ र त्यसपछि फोन नम्बर छ अब यो जुन कन्ट्री कोड छ यो कन्ट्री कोडको कोडको लिस्ट छ यो कोडको लिस्टलाई हामीले सेलेक्ट भन्ने ट्याग युज गरेर क्रिएट गर्न सक्छौँ सो त्यसको लागि हामीले के गर्नु पऱ्यो भन्दाखेरि सिलेक्ट भन्ने ट्याग युज गर्ने अनि यो सिलेक्टभित्र हामीले अब त्यो नम्बर हाल्नु हाल्नुपर्नेछ त्यो नम्बरलाई हामीले अप्सनभित्र राख्छौँ अब यो अप्सनभित्र हाम्रो नम्बर जाने भयो अब कतिवटा नम्बर कतिवटा कन्ट्री कोड चाहिएको छ त्यही अनुसारले म हामीले यो राख्न मिल्यो अब स्याम्पलको लागि म चारवटा मात्रै राखेँ अब पछि छ यहाँ फोन नम्बरको लागि इनपुट फिल सो त्यसको लागि सरी इनपुट अनि टाइपमा फोन हुन्छ यसको अब सेभ गरेर यसको रिजल्ट आउटपुट हामी हेर्न सक्छौँ यस्तो हुने भयो अब लास्टमा छ हाम्रो सबमिट बटन सबमिट बटनको लागि लास्टको कोरोमा गएँ म अनि टेबल डाटा क्रिएट गरेँ अनि टेबल डेटाभित्र हाम्रो इनपुट फिल्ड जान्छ अनि यो टाइप चाहिँ हाम्रो हामीले सबमिट गरिरहेछौँ त्यही भएर यसमा त्यो बटनको टाइप हुन्छ सबमिट भन्ने अब यसलाई म सेभ गरेँ अनि रिफ्रेस गरेपछि हाम्रो रिजल्ट यस्तो आउने भयो अब यही नै हाम्रो एचटिएमएल कोड युज गरेर हामीले एचटिएमएल फर्म कसरी गराउन सकिन्छ चा? अब यसमा फ्रिक्वेन्टली सोध्ने क्वेसन के भनेपछि मैले एसटिएमएल फर्म त गराएँ तर यसले डेटा सेन्ड किन गर्दैन डेटा सेन्ड गरेँ भने कहाँ स्टोर हुन्छ भनेर धेरै क्वेसन सोध्नुभएको छ त्यो मेरो प्रिभियस भिडियोमा त्यो क्वेसनको लागि एन्सर के भनेपछि हामीले कुनै पनि डेटा सेन्ड गर्नको लागि सर्भर चाहिन्छ अनि सर्भर मात्रै भएर हुँदैन सर्भर कोडिङ पनि गर्नु गर्नुपऱ्यो जस्तै पिएसपीबाट हुन्छ कि एएसपी एएसपी डट नेटबाट हुन्छ कि जाबा स्क्रिप्ट सर्भर साइड जाबा स्क्रिप्टबाट हुन्छ कि हामीले सर्भर साइटको कोडिङ गर्नुपर्छ अनि माइएसक्युएल डेटाबेस पनि चाहिन्छ चाहिन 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 त्यो डेटा स्टोर गर्नको लागि त्यो नभएसम्म डेटा स्टोर हुँदैन तर यो चाहिँ के हो भनेपछि हाम्रो यो बेसिक एसडिएमएल कोडिङ मात्रै यो त क्लाइन्ट साइडमा देखिने एउटा स्ट्रक्चर यस्तो देखिन्छ भनेर एउटा स्ट्रक्चर गराएको मात्रै हो अब कसरी कनेक्ट गर्ने यदि तपाईँलाई थाहा छैन भनेपछि तपाईँले माथिको आई बटनमा क्लिक गरेर त्यसमा चार मिनट पाँच मिनटको भिडियो छ जा। मजाले हेरेर गर्न सक्नुहुन्छ अब तपाईँले यदि यो भिडियो राम्रो लाग्यो भने भनेपछि साथीहरूसँग सेयर गर्नुहोस् यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गर्नुहोस् र थ्याङ्क यु फर वाचिङ दिस भिडियो बाई बाई